लाइभ हेर्नुभएका र जुम कक्षामा उपस्थित सबैजनालाई स्वागत छ है। यहाँहरू सबैलाई म शरण महर्जनको नमस्कार, अन्यङ्गासेयो। आज इजी कोरियन ग्रामरको भाग 13मा चाहिँ हामीले हिजो पढिसकेको यो सिनो कोरियन नम्बर बारे नै अध्ययन गर्ने छौँ है। हिजो चाहिँ नम्बर अध्ययन गर्यो भने आज चाहिँ तपाईहरुले चाहिँ अब त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा चाहिँ अध्ययन गर्नुहुनेछ। ल आज चाहिँ क्लास सुरु गर्नुभन्दा अगाडि मैले एउटा भिडियो चाहिँ देखाउन चाहेको छु। त्यो भिडियो चाहिँ खास गरी इपिएस सम्बन्धी हो है। यो इपिएस जहाँसम्म लाग्छ तपाईहरु पनि इपिएस बाट कोरियामा जान चाहेको हुन सक्छ है। त्यसैले यो इपिएस बारे छोटो जानकारी मूलक भिडियो हेर्नुभयो भने राम्रो हुनेछ है। पहिला हामी भिडियो हेरौँ, त्यसपछि क्लासमा जानेछौँ। तपाईको यो पहिला कति हुन्छ त इबेक 86 न्युग हुन्छ है। यो इबेक 86 है 86 युग हुन्छ। 246 लाई चाहिँ इबेक 86 न्युग हुन्छ। त्यसपछि 5050 लाई चाहिँ कति हुन्छ त 5000 भयो। 5000 भनेको चाहिँ ओछन भयो है। ओछन हुन्छ नि, यहाँ जेरोको मतलब भएन, त्यसपछि ओ शिप मात्र गरेर पुग्छ। यो ओ शिप है, चेक गर्नुस् ल, तपाईहरुकोमा चेक गर्नुस्। ओके, त्यसपछि तपाईहरुको अर्को चाहिँ 68030 है। यो 68030 लाई चाहिँ मैले हिजो के भनेको थियो भने यो 5 वटा अंक आयो भने चाहिँ तपाईहरुले पहिला 4 वटा अंकलाई चाहिँ छुट्टै गर्नुस् हैन। 4 वटा अंकलाई छुट्टै गरेर त्यहाँ पछाडी बाँकी भएको अंक चाहिँ जोड्ने भनेको थिए। यहाँ चाहिँ बाँकी भएको अंक चाहिँ कति छ त? यो 6 मात्र छ नि हैन। यो 6 मात्र भएकोले चाहिँ यसलाई चाहिँ हामीले युग गर्ने। त्यसपछि यहाँनिर चाहिँ हामीले चाहिँ मान राख्नु पर्छ भनेको थियो के है। मान राख्ने युगमान। त्यसपछि फाल्छन सामसिप हुन्छ हैन। फाल्छन सामसिप हुन्छ। ल त्यसपछि तलको पनि झन्डै उस्तै हो। यहाँ पनि त्यही हो, छिलमान है। छिलमान कति हुन्छ त? फाल्छन खुबेक इल हुन्छ ल। खुबेक इल हुन्छ है। फाल्छन अघि एउटा हिजो पठाउनेमा को नाम त याद भएन। यो छनलाई चाहिँ जन लेख्नु भएको छ। जन नलेख्नुस् है। जनको ठाउँमा छन नै, यो कडा छ नै लेख्ने। ओके ल त्यसपछि अर्कोमा यो पनि उस्तै हो, झन्डै ल। फाल भयो, फाल्छन हैन, फालमान। त्यसपछि चाहिँ फाल्छन। ओके, फालमान फाल्छन हुन्छ ल। अब त्यसपछि आयो अलिकति लामो छ। यसमा पनि यहाँ हेर्नुस् है। यो 4 वटा अंकलाई चाहिँ पहिला अलग गर्यो भने यहाँ कति हुन्छ? 2टा आयो। यो भने कति छ? 15 मात्रै छ नि। 15 लाई शिबो हुन्छ है। शिबो मात्र यहाँनिर के राख्नु पर्यो त? मान राख्नु पर्यो के है। मान राख्नु पर्यो। मान राखिसकेपछि तपाईहरुले ओछन इबेक हुन्छ। ओछन इबेक हैन। ओछन इबेक। ओके ल यसो पनि सेम त्यस्तै हो। यहाँसम्म आयो भने यहाँ 78 छ। 78 भनेपछि कति हुन्छ? 78 मान तिल्सिक फाल सिल्सी फालमान अनि खुच्छन शिबी। खुच्छन शिबी हुन्छ है। खुच्छन शिबी ल। त्यसपछि लास्टमा हेरौँ। यो अलि धेरै लामो छ हैन, तर सिम्पल छ है। यो सिम्पलै मात्र लेखिदिएको छु। यहाँ 4 वटा बाँकी, यो 4 वटालाई छोडेर बाँकी जम्मा गर्यो भने कति छ त? यो 100 छ नि हैन। 100 ओके हैन। यो 10 लाख हुन्छ। 100 भनेपछि 10 फेक मान हुन्छ। 100 भनेपछि फेक हुन्छ। फेक मानलाई फेङ मान गर्ने है। मैले अस्ति सिकाएँ है। फेङ मान कति हुन्छ त? अब 1000 छ। 1000 लाई छन मात्र हुन्छ।
आएपछि है। यसरी फेङमान छन् हुन्छ। फेङमान छन् भनेको 1000। हजुर 10,01,000 हो। 1000 है। 10 लाखलाई फेङमान हुन्छ भने 1000 को चाहिँ छन् मात्र हुन्छ। ओके आवाज डिस्टर्ब के भयो आज डिस्टर्ब भइरहेछ हो? आवाज एकदम क्यार आएर कट भएर के तपाईको सुन्न चाहिँ सुनिरहेको छु तर अलिक क्लियर भइरहेको छैन। हो र आज के भयो त यो इन्टरनेट चाहिँ स्लो छ कि है। म एउटा कम्प्युटर त्यसो भए बन्द गरिदिन्छु। ओके एउटा चाहिँ बन्द गरिदिन्छु म। अहिले कस्तो छ? अहिले ठिक छ सर एकदम क्लियर छ आइरहेछ अहिले। अहिले नै खड्केर आइरहेको छ। यो सामानहरु माइकहरु धेरै भयो यता मोबाइल माइकहरु धेरै भएर पनि त्यो हुन सक्छ है नजिकै। अहिले ठिक छ? हेलो ठिकै आइरहेको छ सर। भन्नुहोस् है अब यदि राम्रो छैन भने माइक अन गरेर भन्नुहोस् है। एक दुई जनाले यहाँ भनिरहेछ हैन। ल यति बुझ्नुभयो? यति बुझेपछि वास्तवमा भन्यो भने यो तपाईहरुले यो गर्न सक्नुहुन्छ। यो खास चाहिँ 9979 सम्म आयो भने खासै गाह्रो छैन। त्यो भन्दा अगाडि यो मान चाहिँ कहाँनिर राख्ने थाहा भयो भने खासै गाह्रो छैन है। ल आज अब धेरै टाइम हाम्रो वेस्ट भयो है। अब टेक्निकल प्रब्लम भएकोले त्यसैले अब हामी क्लासमा सिधा जाउँ है। ल अब आज चाहिँ मैले तपाईहरुलाई नयाँ सिकाउने भनेको चाहिँ अस्ति न जस्तै ओरिजिनल कोरियन नम्बरबाट चाहिँ हामीले क्रमाङ्क सिकेको थियौं है। ओरिजिनल कोरियन नम्बरबाट क्रमाङ्क त्यस्तै चाहिँ अहिले हामी चाहिँ यो सिनो कोरियन नम्बरबाट पनि क्रमाङ्क गर्न सकिन्छ है। म तपाईहरुलाई म्युट गरिदिन्छु ल। धेरै हल्ला भयो। ल है यो चाइनिज कोरियन अङ्क अनुसार क्रमाङ्क सरी चाइनिज क्रमाङ्क अनुसार हैन कि चाइनिज अङ्क अनुसार। चाइनिज अङ्क अनुसार है क्रमाङ्क। चाइनिज भने के हो त? सिनो है। सिनो कोरियन चाइनिज कोरियन भनौँ यहाँ। चाइनिज कोरियन अङ्क भनौँ न। चाइनिज सरी चाइनिज अङ्क मात्र नभनिकन भयो। ल अब यो चाहिँ खास सजिलो छ। यसमा चाहिँ सुरुमा यसमा पनि प्रथम हुन्छ। यो प्रथम भने के हो त? फर्स्ट हुन्छ नि हैन। फर्स्ट सेकेन्ड थर्ड हो। म इंग्लिशमा लेख्दिन तपाईहरुले बुझ्नुस् है। प्रथमलाई चाहिँ अब अस्ति नै जस्तो हैन। यो अहिले चाहिँ यसरी लेख्ने बेला यो इल लेख्छ है। इल लेख्छ। इल भए पनि अगाडि चाहिँ के लेख्छ त भन्दाखेरि छे राख्ने चलन छ है। यो एउटा सँगै छे यसरी 1 है। छे इल हो के यो छे इल। यो लेख्ने बेला छे राखेर अङ्क लेखिन्छ भने हामीले यसलाई उच्चारण चाहिँ हामीले कसरी गर्ने त? छे इल है यसरी। ल दोस्रोमा छे इ यो सजिलो छ। छे इ। तेस्रोमा छे सम। चौथोमा छे सा। है अक्षर अलिकति छे सा। ल पाँचौंमा
5औँसम्म लेखिदिन्छ अरू चाहिँ सबै यस्तै है यो धेरै प्रयोग त हुँदैन 4-5 वटा मात्रै प्रयोग हुने हो ल जे होस् यो छे राख्यो भने चाहिँ अब यो चौथौँ 5औँ यो भागहरुमा पछि धारावाहिकमा चाहिँ तपाईहरुलाई थाहा हुन्छ यो यसमा चाहिँ छे यसरी राखेको हुन्छ के उनीहरुले ओके ल के हुन्छ त यो छे हो ल यसरी नै यही अनुसार चाहिँ तपाईहरुले चाहिँ पहिलो दोस्रो तेस्रो चौथो भन्ने चाहिँ बुझ्नुपर्छ है अगाडि छे राख्यो भने यो छेलको चाहिँ अर्को एउटा मिनिङ पनि छ है यो चाहिँ सबैभन्दा भन्ने अर्थमा पनि हुन्छ यो छेइलको चाहिँ सबैभन्दा है सबैभन्दा राम्रो सबैभन्दा नराम्रो भन्दा छेल यो प्रयोग गर्न सकिन्छ है सबैभन्दा भन्नेहरु ल ल अब त्यसपछि म अर्को पेजमा जाउँ सबै लेख्नु भयो मैले मेटाइहाल्ने यो चेन्ज गरिहाल्ने ल एकचोटि फेरि भन्छु ल प्रथमलाई छेइल भन्छ भने दोस्रोलाई छेइ तेस्रोलाई छेसाम चौथौलाई छेसा पाँचौँलाई छे हो है यति मात्र लेखिदिन्छु त्यसपछि अरू चाहिँ यही तरिकाले लेख्नु होला तपाईहरु है ल अब त्यसपछि चाहिँ अब दिनगन्तीको चाहिँ सजिलो छ दिनगन्तीको पनि सिकाइदिन्छु है तपाईहरुलाई यो के भन्छ चाइनिज कोरियन अंक अनुसार दिनगन्ती सिनो कोरियन अनुसार इंग्लिशमा लेखिदिन्छु ल अलि तपाईहरुलाई सजिलो नेपाली त्यति प्रयोग गर्ने सिनो कोरियन बढी यो भन्ने चलन छ सिनो कोरियन नम्बर अनुसार यो दिनगन्ती रे है सिनो कोरियन नम्बर अनुसार दिनगन्ती ओके ल अब यसको पनि हामी एक दिन सजिलो छ है यसबाट चाहिँ यो 2 दिन 3 दिन 4 दिन पहिला यसरी लेखौं सजिलो हुन्छ है 4-5 दिन 6 दिन 7 दिनसम्म लेखिदिन्छु ल 7 दिन है अब एक दिनलाई चाहिँ अब यहाँ चाहिँ दिन भनेको के हो त दिन भनेको इल हो है यो इल भनेको नम्बर 1 पनि हो इल भनेको काम पनि हो इल भनेको तारिख पनि हो र इल भनेको अर्को दिन पनि हो है यसरी यसको चाहिँ यो इलको अर्थ चाहिँ 4 वटा है अहिलेसम्म 4 वटा चाहिँ अहिलेलाई थाहा पाइराख्नुस् 4 वटा अर्थमा आउँछ है यहाँ चाहिँ दिन है यो एक दिन हो भन्दा अब एकलाई चाहिँ हामीले अब के भन्दा एकलाई चाहिँ इल गर्नु पर्यो हैन एकलाई इल गर्यो भने अब अर्को चाहिँ दिनलाई पनि फेरि इल लेख्नु पर्छ है यो इल हो इल तर यसलाई चाहिँ अब सही तरिकाले उच्चारण गर्दाखेरि चाहिँ हामीले कसरी गर्ने त भन्दाखेरि यो इ रिल गर्नुपर्छ है इ रिल यो नुम भन्छ यो संयुक्त उच्चारणको नियम अनुसार चाहिँ हामीले र लाई चाहिँ कहाँ लानु पर्यो त पछाडीको भोवेल सँग जोडेर उच्चारण गर्नु पर्छ ओके ल यसैले यसलाई इरिल गर्ने इल नगरिकन इरिल ओके ल त्यसपछि अब 2 दिनलाई चाहिँ यो छ नि तपाईहरुलाई म अलिकति यो भन्दिन्छु है पछि फेरि कन्फ्युज नहोस् यो माथि त लेखिन तल चाहिँ लेखिदिन्छु यहाँ लेख्ने बेला चाहिँ उनीहरुले यसरी पनि लेख्छ है यो अंक अगाडि अंक लेख्ने अनि पछाडी चाहिँ इल मात्र लेख्ने है अगाडि अंक लेखेर पछाडी इल मात्र लेख्यो भने तपाईहरुले चाहिँ यसलाई चाहिँ कसरी बुझ्नु पर्यो त भन्दाखेरि इ इल यसरी बुझौं इ इल हैन यसलाई उच्चारण गर्दाखेरि हामीले यसरी इ इल गर्नुपर्छ है 2 दिन भन्दाखेरि इ इल वास्तवमा अब यो चाहिँ खासै चल्दैन यो 1 दिन 3 दिन 4 दिन किनभने यो भनेको चाहिँ कण्ठ यो चाहिँ सरी इरिल भनेको चाहिँ 1 तारिख पनि हो के इल भनेको तारिख पनि भएको कारणले चाहिँ यिनीहरुले यो धेरै यसो दिनगन्तीमा चाहिँ यो 1 2 3 4 मा चाहिँ यो हाम्रो ओरिजिनल नम्बर नै प्रयोग गरिन्छ है तैपनि अब गन्ती गर्दाखेरि चाहिँ हामीले यसरी गर्न पनि सकिन्छ है चलनमा बढी त्यो भए पनि यसरी गर्न सकिन्छ ओके ल अब सिधा जाउँ 3 भनेको साम यो साम इललाई अब छिट्टो उच्चारण गर्दाखेरि चाहिँ सामिल हुन्छ सामिल है त्यसपछि हैन साइल
ओइल अब यसलाई इललाई युगिल गर्ने है युगिल गर्ने अब 7 दिनलाई चाहिँ के गर्छ त छिरिल छिल भयो इल भयो छिरिल अथवा अर्को के भनिन्छ भनेको अस्ति पनि भनिसक्यो यो इलजुइल गर्ने ओके छिर इललाई पनि अब छिरिल गर्ने ल सजिलो छ है यो 1 दिनलाई इरिल 2 दिनलाई इल 3 दिनलाई सामिल 4 दिनलाई साइल 5 दिनलाई ओइल 6 दिनलाई युगिल 7 दिनलाई छिरिल अथवा इलजुइल गर्ने ल यसरी नै अब 8 दिनलाई फारिल है अब त्यसरी चाहिँ तपाईको अंक अनुसार इल राख्न सकिन्छ है यो दिन भन्दाखेरि है तर अब यो इल चाहिँ तपाईहरुको तारिखमा पनि आउँछ है तारिखमा अब हामी आज चाहिँ खास यो मिति बारे नै अध्ययन गर्ने छौं है यो सबै यसको प्रयोग बारे चाहिँ आज हामीले भ्याउँदैन जस्तो लाग्छ त्यसैले म तपाईहरुलाई चाहिँ यो मिति सम्बन्धी सिकाइदिन्छु यो इल भनेको चाहिँ तारिख पनि हो है तारिख पनि हो त्यसैले 1 तारिख 2 तारिख 3 तारिख भन्दाखेरि चाहिँ इरिल इल सामिल साइल गर्नु पर्छ ओके ल लेख्नु भयो होला है सबैले अब अर्को बताऊ ल अब आज चाहिँ हामी अब कोरियन मिति है यो मिति भनेको चाहिँ के हो त मितिलाई नाल्चा भनिन्छ है नाल्चा भनिन्छ भने अब हामी यो मिति अनुसार चाहिँ यो खास यसको प्रयोग पनि हो है यो सिनोकोरियन नम्बरको प्रयोग चाहिँ हामीले यो मितिमा प्रयोग गर्न सकिन्छ जस्तै कि पहिला न्यन भन्ने छ है यो अलिक टाढाबाट न्यन है अब न्यन भनेको चाहिँ के हो त साल हो अथवा वर्ष भन्ने पनि हुन्छ है यो वर्ष पनि हुन्छ भने अब साल पनि हुन्छ हाम्रो नेपालीमा साल भन्छ नि 2075 साल भन्ने जस्तै हो यो साल र वर्ष भन्ने अर्थमा आउँछ है अब मिति लेख्दाखेरि चाहिँ अब जस्तै कि अब 1990 भनौं न 1990 भनेको 1990 भयो अब नियन यसरी राख्यो भने चाहिँ के बुझिन्छ त 1990 साल भन्ने अर्थमा आउँछ अब यसलाई भन्नु पर्दाखेरि चाहिँ कसरी भन्ने त फेरि छन खुबेक खुसिप्न्यन यसरी छन खुबेक खुसिप्न्यन भनेको 1990 साल भनेको है कहिलेकाहीँ अब इल्नियन इनियन सामनियन सानियन गर्ने बेला चाहिँ अब 1 वर्ष 2 वर्ष 3 वर्ष पनि हुन्छ है यो त्यो तरिका पनि बुझ्नु होला ल अहिले हामी मितिको बारे परिरहेको चाहिँ यो यसरी जस्तै अब अहिलेको कति हो त 2020 हो नि हैन 2020 लाई हामीले कसरी गर्ने इसिप हो र होइन नि है इसिप होइन यो कति हो त 2000 हो धेरै जसो विद्यार्थीले चाहिँ मिस्टेक गर्छ 20 भएकोले पहिला इसिप लेखिहाल्छ त्यस्तो नगर्ने यो 2000 भएकोले चाहिँ हामीले इछन इसिप न्यन गर्ने है इछन इसिप न्यन ल 2020 साल बुझ्नुभयो ल अब यो सालमा पनि जान्छ हामी मितिमा आउँदाखेरि सालमा हुन्छ भने न्यन भनेको अर्को चाहिँ अब 365 दिनको गन्ती गर्ने हो भने चाहिँ के हुन्छ त 1 वर्ष हुन्छ नि यसरी 1 वर्ष 2 वर्ष गर्ने बेला चाहिँ फेरि यो यसैको प्रयोग हुन्छ है इल्नियन इनियन सामनियन सानियन गरे नै 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष यसरी वर्ष गन्ती गर्दाखेरि पनि यसैको प्रयोग हुन्छ ल नबिर्सनुस् ल अब अर्कोमा त अर्को भनेको वल छ वल भनेको चाहिँ महिना हो है महिना हो यो चाहिँ अब मितिमा मात्र प्रयोग गर्न सकिन्छ यो चाहिँ 1 महिना 2 महिना 3 महिना गर्ने बेला चाहिँ वल प्रयोग गर्न सकिँदैन अर्कै छ त्यसको बारे चाहिँ हामी भोलि अध्ययन गर्नेछौँ ल वल भनेको चाहिँ महिना हो यो चाहिँ अब जनवरी फेब्रुअरी मार्च अप्रिल गर्ने बेला प्रयोग हुन्छ ओके ल अब म तपाईलाई यो कन्ठ गर्नको लागि लेखिदिन्छु हुन त यो सजिलो छ
जनवरीलाई चाहिँ उनीहरूले पहिलो भएकोले यो पहिलो दोस्रो एक दुई यी सामसानै गरेको छ सजिलो छ यो ल यो लेख्ने बेला यसरी इल नम्बर 1 हो यो है नम्बर 1 राखेर पछाडी वल राख्यो भने चाहिँ हामीले यसलाई के बुझ्नु पर्छ त अब उच्चारण गर्दाखेरि चाहिँ इल पहिला अनि वल है यसको सही उच्चारण चाहिँ के हो त यो इ रोल इलवल नगर्ने ल इलवल नगरिकन इरोल गर्ने है ल त्यसपछि फेब्रुअरीको लेख्ने बेला यसरी नम्बर 2 हो नम्बर 2 लेखेर वल लेखिन्छ भने यो चाहिँ इ वल हुन्छ है यो गाह्रो मात्र लेखिन्छ यो सजिलो छ इ वल फेब्रुअरी पछि मार्च मार्च भनेको सामवल है यसलाई पनि अब लेख्दाखेरि चाहिँ हामीले अब सामवल लेखे पनि यो छिटो पढ्दाखेरि के हुन्छ त सामवल हुन्छ सामवल ओके फेब्रुअरी मार्च पछि अप्रिल अप्रिल भनेको अब सावल यो सजिलो छ सावल सावल भयो यो ल अर्कोमा जाउँ ल सावल अप्रिल भयो अप्रिल पछि के हुन्छ त यो मे हुन्छ मेलाई चाहिँ ओवल गर्ने ओवल मे त्यसपछि आयो जुन जुनलाई चाहिँ लेख्ने बेला नम्बर है यो युग गर्ने त्यसपछि युवल ने अब यसलाई युगवल नपर्ने यो एउटा चाहिँ के हुन्छ त यो एउटा अर्को हुन्छ डस र यो 6 मा चाहिँ फाक्षिमको उच्चारण गरिँदैन यसलाई चाहिँ हामीले मात्र युवल गर्ने है युवल मात्र गर्ने जुलाई भनेको छिरोल अगस्तलाई फारोल यसलाई फारोल गर्नुपर्छ है फालवल नगरिकन के गर्ने यो र आदि अनि वल फारोल गर्ने ल सेप्टेम्बर सेप्टेम्बरलाई खुवल खुवल गर्ने ल त्यसपछि अक्टोबर अक्टोबरलाई नम्बर 10 लेखेर वल गर्यो भने चाहिँ यसलाई पनि अब सिप नगरिकन सी मात्र गर्ने है सिवल गर्ने नोभेम्बरलाई नोभेम्बर भनेको 11 हुन्छ है यसको अब उच्चारण अलि गाह्रो हुन्छ यो चाहिँ कति भयो त सिबिल भयो हैन सिबिल त्यसपछि वल हुन्छ त्यसै यसलाई अब सही उच्चारण गर्दाखेरि चाहिँ हामीले कसरी गर्नुपर्छ त सिबी हुन्छ सिबी अनि फेरि यो र आदि वल सिबी रोल गर्नुपर्छ यो र है यो हाम्रो यसरी र हुन्छ ड्यास मात्र गर्यो भने सिबी रोल गर्ने ल त्यसपछि डिसेम्बर डिसेम्बरमा सिप इ भयो हैन त्यसपछि वल सिबी वल मात्र गर्ने सिबी वल भन्छ सिबी वल ल यसरी जनवरी फेब्रुअरी मार्च अप्रिललाई जनवरीलाई इरोल एकचोटि रिपिट गर्छ ल जनवरीलाई यहाँ जनवरीलाई चाहिँ इरोल भन्छ है इरोल हाइलाइट गरिदिन्छ ल जनवरी चाहिँ इरोल भयो भने फेब्रुअरीलाई चाहिँ इवल मार्चलाई सामवल अप्रिललाई सावल है अब त्यस्तै
मेलाई ओवल भयो भने जुनलाई युवल युवल मात्र गर्ने है यो चाहिँ याद गर्नु होला युवल मात्रै गर्ने त्यसपछि जुलाईलाई छिरुवल अगस्तलाई फारवल सेप्टेम्बरलाई खुवल अक्टोबरलाई सिवल नोभेम्बरलाई सिबिरल डिसेम्बरलाई सिबिवल गर्ने है ल अब यो लेख्नु भयो होला त्यसपछि अर्को एउटा अब तपाईहरुलाई कन्ठ गर्नको लागि चाहिँ सिकाइदिन्छु यो बारको पनि अहिले आजै सिकाइदिन्छु है सजिलो हुन्छ ल बार भनेको आइतबार सोमबार गर्ने बेला है आइतबार सोमबार गर्ने बेला चाहिँ यो नेपालीमा हामी के भन्छौँ अब यो बार है यो हप्ताको हो यो बारलाई चाहिँ यो इल भन्ने गरिन्छ है यो इल ल यो पनि फटाफट लेखिहाल्नुस् ल आइतबार है आइतबारलाई चाहिँ के भनिन्छ त इल गर्ने त्यसपछि यो इल गर्ने है आइतबारलाई चाहिँ यो एउटा चाहिँ अब तपाईहरुलाई यो कन्ठ गर्नको लागि आइतबार त्यसपछि सोमबार खास यो वो मात्र लेख्छ है सोमबारलाई चाहिँ ओरियोइल हुन्छ है ओरियोइल हुन्छ मंगलबारको वायो इल हुन्छ ओके बुधबार है बुधबार चाहिँ सुयोइल हुन्छ सुयोइल त्यसपछि बिहीबारलाई चाहिँ यो मोग्योइल है मोग्योइल यो अचार म पछि फेरि लेखिदिन्छु है त्यसपछि शुक्रबारलाई चाहिँ यो खुम्योइल शनिबारलाई थोयोइल शनिबारलाई चाहिँ थोयोइल गर्ने ओके ल यो यसको उच्चारण पनि लेखिदिन्छु ल यसमा चाहिँ यो लेख्ने बेला के गर्ने त र आदि अनि यो इल गर्नु पर्यो इरियो इल है यो इल नगरिकन इरियो इल गर्ने है त्यस्तै ओरियो इल गर्ने ओरियो इल हैन त्यसपछि ह आदि वा यो इल गर्ने वा यो इल त्यसपछि सुयो इल यो त सजिलो छ है अब मोकलाई पनि मोग्यो नि गर्नु है मो यो नेपालीमा लेख्दाखेरि त मिल्न आउँछ मोग्यो इल गर्यो भने पढ्न गाह्रो हुन्छ त्यसैले ग्यो गर्नुस् है ग्यो गर्यो भने सजिलो हुन्छ मोग्यो इल त्यसपछि आएर खुम्यो इल आदि मात्र हुन्छ खुम्यो इल त्यसपछि थोयो इल ल बुझ्नुभयो एकचोटि म उच्चारण गरिदिन्छु आइतबारलाई इरियोइल सोमबारलाई ओरियोइल मंगलबारलाई वायोइल बुधबारलाई सुयोइल बिहीबारलाई मोग्योइल शुक्रबारलाई खुम्योइल शनिबारलाई थोयोइल है ल यसरी यो पनि कन्ठ गर्नुस् है पछि सम्म चाहिन्छ यो इरवल वासु मोकुम थो यसरी कन्ठ गर्नुभयो भने हुन्छ यो इल भनेको बार भने थाहा भएपछि इलवल वासु मोकुम थो ओके ल आज चाहिँ हामी क्लास 80 मात्र गर्नु होला